हिमालमा सूर्यको किरण सरी, हिमालमा सूर्यको किरण सरी, चेलीबेटी दिदीबहिनीहरुको जिन्दगीमा उज्यालोले छाइरहोस्। घनघोर प्रसादको बिहानी सरी तपाईहरुको जीवनमा खुशियाली आइरहोस्। योतिजले सबको मनमा थपिदियोस् नयाँ जोश, योतिजले सबको मनमा थपिदियोस् नयाँ जोश, फलोस फुलोस जिन्दगीको लक्ष्य पुरा। भनिन्छ यत्र नारीस्तु पूज्यन्ते रम्यन्ते तत्तेमिता। जहाँ जहाँ नारीको सम्मान हुन्छ, जहाँ जहाँ नारीको पूजा हुन्छ, त्यहाँ देवता पनि रमाउँछ भनेको छ। सायद यहाँ पनि देवता रमाएर होला। अहिले भर्खर पानी पर्दै थियो अनि उज्यालो खाम भइरहेछ। यो नारीहरूको, महिलाहरूको, आमाहरूको कार्यक्रम भयो। सबभन्दा पहिला हामीले जान्नुपर्छ नारीको अर्थ। दिदी कहाँ जानुभयो? यसले त आउँछ, तपाईँले सुन्नै पर्छ। नारी भनेको चाहिँ न भनेको छैन, अरि भनेको शत्रु। जसको बैरी छैन, जसको शत्रु छैन, त्यो शक्तिको नाम नारी हो। त्यसैले मलाई लाग्छ तपाईँहरूको कोही शत्रु छैन, कसैसँग बैरी मनुष्यता छैन, कसैसँग बैरी भाव छैन। यो 365 दिनमध्येमा एक दिनले यो बैरभाव अन्त्यको लागि, सामञ्जस्यताको लागि, एकताको लागि र मेलमिलापको नयाँ सन्देश प्रवाह गर्ने यो महान दिन हो भन्ने मलाई लाग्छ। हरितालिका तिज विशेष त शास्त्रीय मान्यता अनुसार, यहाँलाई धेरैलाई थाहा पनि छ, पार्वती देवीले भगवान् शिवलाई पति पाउनुको लागि गरिएको प्रतिविधिलाई भनिन्छ। त्यो बेलामा परापुर कालमा पार्वती देवीले आफ्नो पति प्राप्तिको लागि, पतिको सुस्वास्थ्यको लागि, दीर्घायुको लागि, चिरकालसम्म दाम्पत्य जीवन सुखमय रहोस् भन्नुको लागि कामना गरेको पाइन्छ। त्यही कुरालाई लिएर आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो मान्यतालाई अङ्गीकार गर्दै यहाँहरूले यो तिजलाई नयाँ ढङ्गबाट, नयाँ पिँढीमा, नयाँ शक्तिमा, नयाँ ढङ्गबाट हस्तान्तरण भइरहेको छ। त्यो कुरालाई नयाँ ढङ्गबाट ग्रहण भइरहेको छ। त्यो पनि आफ्नो ठाउँमा राम्रै होला, म यसमा कुनै कमेन्ट पनि गर्न चाहन्न। तर समग्रमा नेपाली चेलीहरूले आफ्ना कुराहरू प्रवाह गर्ने दिनको रूपमा यसलाई मानिन्छ। र विशेष त यसमा के मानिन्छ भनेदेखि, शिव र पार्वतीको प्रतीक, पार्वतीको चाहिँ वाहन सिंह मानिन्छ, शिवको वाहन गोरु मानिन्छ। गोरु र सिंहलाई एक ठाउँमा राख्ने भने झगडा पर्छ, सिंहले गोरुलाई खाइदिन्छ। तर शिव र पार्वतीको सन्देश, त्यो सन्देशले गोरु र सिंह पनि एक ठाउँमा मिलेर बसेका छन् भन्ने कुरा सन्देश प्रवाह गरेको छ भने, यो तिजले समस्त नेपाली चेलीहरूले आफूसँग रहेको बैरभाव, नराम्रो कुराको संस्कृतिहरू, हरेक नराम्रो सोचलाई अन्त्य गर्दै मानस पटलमा नयाँ ऊर्जा, नयाँ सोच, नयाँ जागरण पैदा गर्ने दिनको रूपमा ग्रहण गर्नको लागि पनि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र नेपाली चेलीमा एक खालको नयाँ भावना र सन्देश प्रवाह होस्, एकता, सामञ्जस्यता। हामी जहाँ रहे पनि, जसरी रहे पनि, जुन भावले रहे पनि हामी नेपाली हौँ। त्यो कुरा नेपाल र नेपालीको भावलाई सदैव ग्रहण गर्नुहोस् भन्ने म हार्दिक कामना गर्न चाहन्छु। खानाको स्पोन्सर गर्नुभएको छ हाम्रो आदरणीय दाजु, यो क्षेत्री समाजका अध्यक्ष मेरो त बुवा हुनुहुन्छ, आदरणीय बुवा अगाडि आएर प्रमाण पत्र लिइदिनु अनुरोध गर्दछु। गोपाल थापा, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी एकचोटि ताली बजाएर उहाँलाई स्वागत गरिदिनु अनुरोध गर्दछु। धन्यवाद बुवा, तपाईँहरूको माया ममता र तपाईँहरूको आशीर्वाद बिना हामीले यो कार्यक्रम चलाउन सक्थेनौँ। तपाईँहरूलाई हाम्रो क्लबको तर्फबाट र हामी सम्पूर्ण नेपाली दिदीबहिनीहरूको तर्फबाट धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। होइन, म नेपाली हुँ, मेरो नेपाल हो, मेरो संस्कृति र मेरो पहिचानलाई म जहाँ रहे पनि, जे गरे पनि, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने जस्तो नाराले गर्दा मेरो नेपालको धर्म र संस्कृतिलाई म फलो गर्ने मान्छे हुँ। Thank you.
नमस्ते संपूर्ण विदेश में बसेका नेपाली दीदी बहिनीहरुलाई हरितालिका तीज को शुभ अवसर में हार्दिक मंगलवार शुभकामना व्यक्त करना चाहन्छु र यस बेल्जियम को लुवेन भन्ने ब्लू पार्क शहर में तीज कार्यक्रम आयोजना हुँदैछ। आउनुस अब हामी तपाईलाई इन्द्रधनुष क्लब की अध्यक्ष अनंत गुरुङजी सँग केही कुराकानी गर्नेछौं। नमस्ते दिदी। यसमा मलाई अति भन्दा अति खुशी लागेछु। हामी प्रवासी थियौं, प्रवासमा थियौं, आफ्नो धर्म संस्कृति र परम्परालाई कायम गर्ने क्रममा इन्द्रधनुष क्लब अग्रज भएर स्थापना कालदेखि आजसम्म यस नेपाली नारीहरूको महान चारलाई निरन्तरता दिँदै म पनि यस क्रममा भडेङ चढेको महसुस गर्दै सम्पूर्णको सहयोगमा आज यस कार्यक्रम भव्यताको रूपमा सफल भएको महसुस गर्दै आज यहाँ उपस्थित भएर तीजको यो रमाइलो वातावरणमा आफूले पनि तीज मनाउनु पाउँदा मलाई असाध्यै खुसी लागेको छ। यस कार्यक्रमका आयोजक इन्द्रधनुष क्लब, यसका अध्यक्ष श्रीमती अनन्त गुरुङज्यू, उहाँका सम्पूर्ण टिम, आयोजक कमिटी र सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई र विशेष गरिकन बेल्जियममा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई म हृदयबाट नै तीजको धेरै धेरै शुभकामना दिन चाहन्छु र सुख समृद्धि र आपसी सद्भावको पनि म धेरै कामना गर्दछु। र प्रवासमा मात्र होइन, देशमा र विदेशमा बस्ने सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई पनि म धेरै धेरै शुभकामना व्यक्त गर्दछु। धन्यवाद। खानादेखि लिएर सबै प्रोग्रामदेखि लिएर सबै चिज गर्नुभएको छ, के कस्तो कठिनाइहरू त आइपरेन? कुनै पनि काम गर्दाखेरि सानोतिनो कठिनाइहरू त जहिले पनि आइपर्छ, तर पनि म यस कार्य क्लबको उपा अध्यक्ष र आजको यस तीज कार्यक्रमको संयोजिताको नाताले भन्नुपर्दा मलाई अलिअलि दुःख त भइहाल्छ, तर पनि सम्पूर्ण संस्थाहरू, दाजुभाइहरू तथा दिदीबहिनीहरूले हामीलाई आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएको, जस्तै क्षेत्री समाजले हामीलाई खानाको स्पोन्सर गर्नुभएको छ भने युरो कलाकार सङ्घ बेल्जियमले पानी ड्रिङ्क्सहरूको सम्पूर्ण व्यवस्था गर्नुभएको छ। त्यस्तै गरेर अन्य ठाउँबाट हामीलाई अन्य दाजुभाइहरूले, कसैले चाहिँ आर्थिक, कसैले भौतिक र मौखिक, सबैजनाले हाम्रो आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएको हुनाले त्यति साह्रो अप्ठ्यारो चाहिँ परेको छैन। अब हामीसँग हुनुहुन्छ क्षेत्रीय समाजका अध्यक्ष गोपाल सिंह थापाज्यू। उहाँहरूले गत वर्ष पनि चेलीबेटीहरूको लागि दर्खाउँदै आउनुभएको छ, यसपालि पनि उहाँहरूले आर्थिक अभिभावक बोकेर नेपाली दिदीबहिनीहरूको लागि यति मिठो मिठो खानाहरू दर्खाउने गर्नुभएको छ। दाई, कस्तो अनुभव भइरहेछ तपाईँलाई? हामीलाई साह्रै खुसी लागेको छ, किनभने दिदीबहिनीहरूको यो तिहार भनेको तिज भनेको वर्ष दिनमा एकचोटि मनाउने तिहार हो र इन्द्रधनुष क्लबले जुन आयोजना गर्यो त्यसमा हामीले एउटा सक्रिय सहभागी भएर यसमा सहयोग गर्न पायौँ, हामीलाई अति नै खुसी लागेको छ। त्यसमा तपाईँहरूको जुन सहभागिता छ, सबै दिदीबहिनीको सहभागिता छ, यसले हामीलाई झन् प्रोत्साहित गरेको छ। यो दोस्रो वर्ष हामीले दर खुवाएका हौँ, यो क्षेत्रीय समाजले प्रत्येक वर्ष चाहिँ दर खुवाउने उसमा चाहिँ सक्रिय सहभागी हुनेछ भन्ने मैले आशा लिएको छु। इन्द्रधनुष क्लबले आयोजना गरेको तिज कस्तो लागिरहेछ तपाईँलाई? मलाई यो इन्द्रधनुष क्लबले हरेक वर्ष तिज मनाइरहेछ, यसपालि पनि एकदम रमाइलो आइरहेछ, आफ्नो माइतीको निराश मेटिरहेछ, एकदम खुसी छु म। थ्याङ्क यू। तपाईँलाई कस्तो लागिरहेछ तिज? अत्यन्त रमाइलो भइरहेछ, यसरी तिज जाँदै मनाउन पाऊँ भन्ने आशा छ र आफ्नो माइतको जुन चाहिँ माया हुन्छ त्यो चाहिँ हामीले तिजको यो कारण गरेर
पुरा हुन पाइरहेछ त्यसैले त्यसको लागि धेरै धेरै धन्यवाद इन्द्रधनुष क्लबलाई कठिनाई त धेरै भएको छ हामीले धेरै मेहनत गरेका छौँ प्रत्येक वर्ष झन् यस वर्ष झन् धेरै दिदीबहिनीहरू आउनुभएको र बाल्नुभएको छ यसमा धेरै हामी खुसी छौँ यसमा यो कार्यक्रम सफल गर्नको लागि सबै साथीभाइ सङ्घ संस्था र कलाकर्मी र सञ्चारकर्मी सबै साथीभाइहरूको सहयोग लिएर सद्भावले सफल हुन गएको म मान्दछु अब हामीसँग हुनुहुन्छ एनआरएन बेल्जियम के अध्यक्ष जानकी गुरुङज्यू र आजको हाम्रो यस तीज कार्यक्रममा धार्मिक सांस्कृत पक्षमा एनआरएनले कस्तो के कस्तो भूमिका निभाएको छ धन्यवाद पूजा बहिनीजी हामीले बेल्जियममा मनाइने हाम्रो विभिन्न नेपालीहरूको चाडपर्वलाई विभिन्न सङ्गठनहरूले मनाउँदै आएको छ र स्पेसल्ली तिजको यो आजको यस पर्वलाई पनि एनआरएनले आफ्नो क्षेत्रबाट मनाउनको लागि सबैलाई प्रोत्साहन गर्ने कामहरू गरिरहेको छ र कुनै पनि सङ्गठनहरूले मनाउने नेपाली चाडपर्वहरूलाई एनआरएनको सधैँ नै समर्थन र सकारात्मक र सकेसम्म सबैलाई नै आएर कार्यक्रम सफल पार्नको लागि सबैलाई नै आह्वान गरेका छौँ हामीले साह्रै रमाइलै लागिरहेको छ है किनभने अब वर्षमा एकचोटि हुने चाड हो यो सबै दिदीबहिनीहरूको नेपाली दिदीबहिनीहरूको चाड हो त्यसले गर्दाखेरि चाहिँ एकदम रमाइलो नेपालमै छौँ जस्तो लागिरहेछ बेल्जियममा सबै नेपाली यहाँ भएभरका सङ्घ संस्थाहरूले अलग अलग छुट्टा छुट्टै किसिमले तिज मनाइरहेको अवस्था छ र कतिपय घर घरमा तिज मनाएका छन् त्यो आफ्नै पाटो छ घर घरमा खानु पिउनु नराम्रो पाटो त होइन तर पनि यहाँ कम्तीमा पनि 5,000 नेपालीमध्ये 3,000 महिला भएको मैले अनुभूति गरेको छु बेल्जियममा 3,000 महिलाको मासमा यहाँ लगभग 4-5 सय महिलाभन्दा 4-5 सय पनि अझै कमै छ त्यस हिसाब किताबले म सन्तुष्ट त छैन किनभने सबै एजुअल बेल्जियमका महिलालाई एक ठाउँमा गराउन हामीले सकिएन त्यो हाम्रो कमजोरी हो र आउँदा दिनहरूमा पक्कै पनि बेल्जियमको यस्तो इम्पोर्टेन्ट चाडलाई महत्त्वपूर्ण एउटा चाहिँ महिलाहरूको हरितालिका तिन तिज चाडलाई एकै ठाउँमा बनाएर सबैले नचाएर हामी साइडमा बसेर मद्दत गर्न हाँस्न रमाउन हामी चाहन्छौँ भएको छ अर्को नेक्स्ट वर्ष हामी बेल्जियममा भएका सबै सङ्घ संस्थाहरूसँग सहकार्य गरेर यो तिज प्रोग्राम इन्द्रधनुषबाट बेल्जियम व्यापी रूपमै मनाउने विचार राखेका छौँ हेरौँ कतिको सफल हुन्छ कतिको सहयोग हुन्छ त्यही आशा गर्दछु सबै सङ्घ संस्थाहरू र सबै साथीभाइहरूसँग सबै बेल्जियमवासीहरूसँग धन्यवाद